माँ काली नदी का पूर्व दिव्याधुरा लिपु लेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ़ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याट्रल सड़क निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथ्य नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। धन्यवाद। धन्यवाद। सबै प्रकारका आम सभा जुलुस सभा भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने। गोष्ठी सेमिनार समीक्षा बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउनु। 3 नम्बर सिनेमा हल डांस बार दोहरी नाचघर क्लब हेल्थ क्लब जिम खाना स्विमिंग पूल फुटसल पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बत 2078 साल माघ 15 गतिसम्म सञ्चालन नगर्ने। विद्यालय विश्वविद्यालय कलेज ट्युसन सेन्टर तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्बत 2078 साल माघ 15 गतिसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। रङ्गशालामा दर्शकसहितको खेलकुद कार्यक्रम गर्दा एकपटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी वाडफाड स्वीकृति गर्ने। मेवा चाङे र केराबारी न्यू मर्स्याङ्दी 132 केभी प्रसारणलाई आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। बुढीगङ्गा जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्न प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। पाल्पा 220 केभी सब स्टेसन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। फ्लू नियन्त्रण नियमावली 2078 स्वीकृत गर्ने। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयको संगठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने। राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृत गर्ने। राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने।